तातो पानी नाकामा मजदुरहरुको बिचल्ली काम र ज्याला दुवै छैन। चीनसँगको महत्त्वपूर्ण व्यापारिक नाका तातो पानी भन्सार बन्द भएको करिब 7 वर्ष बितिसकेको छ। चीनले कहिले भूकम्प त कहिले कोरोनाको बहाना बनाएर नाकामा अवरोध गर्दै आएको छ। नाका नखुल्दा व्यापारी व्यवसायी त मर्कामा परेका छन् नै, भन्सारमा आश्रित भएर जीविकोपार्जन गर्दै आएका मजदुरहरूको बिचल्ली भएको छ। खेतीपाती र अन्य आयस्रोत नहुँदा उनीहरू भन्सारमा आउट जाउट गर्ने ट्रकमा मजदुरीको काम गर्दै आएका थिए। उनीहरूको काम चीनबाट आएको सामान लोड अनलोड गर्नु हो। चीनले नाकाबन्दी गर्नुपूर्व तातोपानी नाकामा सयौँ ढुवानीका सवारी साधन आउट जाउट गर्थे, तर नाकाबन्दीपछि दैनिक 5-7 वटा मात्रै सवारी साधन नाकामा आउने गरेका छन्। नाकाबन्दी पूर्व मजदुरहरूले करिब 5 जनाको समूह बनाएर प्रति ट्रक 5,000 लिएर सामान लोड अनलोड गर्थे। एउटा समूहले दिनभरिमा 2 वटा ट्रक लोड अनलोड गर्थ्यो। यसरी हिसाब गर्दा एक मजदुरले दिनमा 1-2 हजार र महिनामा न्यूनतम 30,000 कमाई गर्थे। तर चीनको अघोषित नाकाबन्दीपछि मजदुरहरू पनि समस्यामा परेका छन्। नाकामा अहिले मुस्किलले 5-7 वटा गाडी आउने गरेका छन्। गाडी कम आउन थालेपछि मजदुरको समूहको संरचना समेत परिवर्तन भएको छ। 5 जनाको समूहलाई अहिले 10 जनाको बनाइएको छ, तर लोड अनलोडको मूल्य भने 5,000 बढेको छैन। जसले गर्दा एउटा गाडी लोड अनलोड गर्दा 1,000 पाउने मजदुरको भागमा 500 मात्रै पर्छ। यति मात्रै होइन, नाकाबन्दी पूर्व दिनमा 2-3 वटा गाडीमा काम गर्ने मजदुरको काम गर्ने पालो अहिले 3 दिनमा मात्रै पर्ने गरेको छ। यसरी हेर्दा महिनामा हरेक मजदुरको कमाई 7,500 झरेको छ। नाकामा काम गर्ने एक मजदुर हरेक दिन काम पाइन्छ कि भनेर कुर्छन्, तर उनीहरूको आशा पूरा हुने अवस्था छैन। नाकामा काम नपाइने त छँदैछ, पाएको कामको ज्याला पाउन पनि निकै मुस्किल छ त्यहाँका मजदुरहरूलाई। सामान लोड अनलोड गरेको कामको पैसा गाडी साउले समयमा नदिने समस्याले झन बढी पिरो लिएका छन् मजदुरहरू। दैनिक ज्यालामा पनि काम गरिरहेका मजदुरहरूले 2-3 महिना लगाएर आफ्नो श्रमको ज्याला पाउने गरेका छन्। पर्याप्त काम र दैनिक ज्याला नपाउँदा उनीहरूले दैनिक घर खर्च समेत पुर्याउन सकिरहेका छैनन्। हजुर, म काम गरेको 3-4 महिना भयो। हजुर, त्यो त पहिल्यै गाउँ घरमा काम हो, अहिले यहाँ चाहिँ भएको त्यसम्म मात्रै के छ नि त्यस्तै हो। यहाँ योभन्दा अब यो 15-20 दिन पहिला चाहिँ अब त्यो 600 काम गर्थ्यो, 600 जनाको ग्रुपमा होइन, अब दिनमा 3-4 हुन्थ्यो। काम त हो है, अब हो होइन, कहिले पाउँछ कहिले पाउँदैन होइन, दिनभरि कुर्दा कुर्दा बेलुका फर्किनु पर्ने हुन्छ होइन, पालो कुर्दा कुर्दा होइन, कहिले पालो आउँछ कहिले पाउँदैन होइन। अब अहिले चाहिँ अब सबैजना सल्लाहले होइन, अब यो आएर त 500 बनाएको छ होइन, बनाएको छ, त्यो पनि अहिलेसम्म हजुर गाडीको त्यो पनि अब फिस भएको छैन। अहिले धेरै पाउँदैन, एयरपोर्टमै मुस्किल हो, सबै पाउँदैन, जति त्यति पाउँदैन, के भयो के हो, त्यो पनि अब कहिले पाउँछ कहिले पाउँदैन। कहिले राति पाउँछ, कहिले अब दिउँसो बेलामा पाउँदैन है, कहिले अब पर्खे बस्नुपर्छ, कहिले के अब 7-8 बजी बस्छ, कहिले 5-4 बजी हुन्छ होइन, हुन्छ। अब अहिले जस्तै अब यो 8,500 र 7,000 चाहिँ फिक्स भएको छैन। एक हप्ताको तपाईँहरूको हिसाब, मतलब एक हप्तामा तपाईँहरूले कति पटक लोड अनलोड गर्न पाउनुहुन्छ एक हप्ताको मात्रै रेसन निकाल्ने भने? तपाईँहरूले दिनको कुरा हुन्न, दिनमा कुनै दिन पाउँछ कुनै दिन पाउँदैन, कुनै दिन बिहान पायो भने बेलुका छिटो पाउँदैन होइन, अब भोलि
अब आज बेलुका पायो भने भोलि अलिक ढिलो पाउँछ होइन, आज छिटो पायो भने भोलि अलिक छिटो हुन्छ, त्यस्तो हुन्छ। अनि दिनमा 10 कन्ट्रीमा चाहिँ चिनले त नेपालतिर पठाउँदो रहेछ होइन, यसले गर्दाखेरि तपाईँहरूको जीवनमा तपाईँहरूको कमाइ त उसै पनि कम हुने भइहाल्यो होइन, के भन्नुहुन्छ सरकारसँग अथवा यहाँको प्रशासनसँग के माग छ तपाईँको? सरकारसँग हामीले भोलेर सत्य पनि छैन, सरकारले हामीले यहाँ माग पुरो गर्दैन नै होइन होइन, अब यहाँको संस्थाहरूलाई हामी भन्ने कुरा भन्ने नै होइन है। अब हामीले के भने यहाँको क्युमेसहरूसँग यहाँको सबहरूसँग होइन, गाडीको मालिकको छ होइन, यो व्यवहारिकहरूसँग होइन, उनीहरूसँग चाहिँ तपाईँहरूले नि कुरा राख्दिनु पऱ्यो। उहाँको मदर किसानहरू, उहाँको भनौँ गरिब काम गर्नेहरू होइन, अब यो लोड अनलोड गर्ने भनौँ है, त्यो उनीहरूसँग तपाईँले कुरा राखिदिनु पऱ्यो होइन। उहाँको भनौँ त्यहाँ कुरो काम गर्नेहरूलाई धेरै अब हजुर सिलिप र नमस्ते मात्रै हो, उनीहरू चाहिँ धेरै ठक, उनीहरू चाहिँ अब टाइममा पेमेन्ट नदिने होइन, मैले दिनु नै पेमेन्ट दिँदैन होइन, उनीहरू चाहिँ अब पहिलाकै धर्म हुनुपर्छ भन्छ, अब प्रेसर यति कम दिने होइन दिने, अहिले उता केरुङपट्टि अहिले 10,000 छ, केरुङमा काम गर्नेलाई 10,000 छ चिपको, यहाँ अहिले बल्ल बल्ल 500 र 7,000 पनि अहिलेसम्म यो फिक्स भएको छैन। भनेको मजदुरको लोड अनलोड गरेको 5-7,000 पनि नदिने, अहिले तपाईँहरूले कतिमा काम गराउनु भयो? हामीले 5 र 7 काम गरेको थियो अहिलेसम्म, अहिले अब अहिले 7,000 र 8,500 अनलोडको 7,000 लोडको 8,500 त्यो पनि अहिले फिक्स भएको छैन। नाकाबन्दी हुनुभन्दा अगाडि धेरै राम्रो थियो, फेसिलिटी थियो, अहिले भन्दाखेरि त अहिलेको सरहरूले कुट्नु खोज्ने अनेक रङ धम्काउने त्यो ऊ भइरहेको छ, किनभने पहिला भनेको 72-71 सालमा चाहिँ 10,000 थियो टिपको, अहिले 5,000 काम गर्नु परेको छ, त्यही पनि कसो कसो धम्की आउँछ, 10 खोइ तिमीहरूको 12 हामीले पहिला 5 र 4 गर्थ्यौँ, 6 चाहिँ हाम्रो टिम थियौँ पहिला होइन, त्यसमा 5 र 4 हाम्रो काम भइरहेको हुन्थ्यो, अहिले त्यो भएको छैन, अहिले धेरै मान्छे चाहिएको छ सहरलाई, अनि पैसा दिने बेलामा चाहिँ उहाँहरूले साथीहरूले नै अहिले भन्नुभयो 2-3 हुँदा नि पैसा नआउने, अब हामीलाई कस्तो हुन्छ भने अब बिहान बेलुका हाम्रो त घर टाढा छ, गाडी भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, होटेलमा खानु दिनु पनि मुस्किल गर्छ, पैसा नभएपछि गाडीले लाँदैन, धेरै समस्या भनेको चाहिँ त्यस्तो छ हामीलाई गरिरहेछ। अब हामी यतिको बुढेसकालमा कुल्ली काम गरेर खाउँला भन्ने रहर कसैलाई पनि हुँदैन, हामीलाई एउटा घरको दुःख समस्याले गर्दाखेरि अब जस्तो भारी पल्टाउने उचाल्नु पर्ने गर्नुपर्छ हामीले, अब काम गऱ्यो पैसा लिने बेलामा तिमीहरूको पैसा दिउँला नि भनेर भन्छ पैसा दिँदैन, अनि चिज लिएर गयो ल पैसा हालिदिउँला भन्छ पैसा हालिदिँदैन, अब हाम्रो कार्तिक के मङ्सिर महिना पैसा अस्तिको दिन मात्रै लियो हामीले, नत्र भने हामीलाई त्यस्तो पैसा दिँदैन। पहिलाभन्दा अहिले अलिक कमै भइरहेछ, मान्छे नि धेरै छ, अब 2 एकपल्ट आउँछ 500 कमाउँछ, त्यही त नि, अनि अब आज कमायो भयो, आज एक चाहिन्छ पैसा, सबहरूले हतपत दिँदैन, त्यस्तै त नि। कस्तो समस्या अब घरेसी अब यही कामले घरेसी चलाउनु पर्छ होइन, अनि अरू कामहरू छैन, कृषि पालनहरू पनि त्यति छैन, यहीँ सम गरेर अब दिउँसो कमाएर बेलुका खानुपर्नेहरू हुन्छ, धेरै जसो धेरै जसो हो। कति भयो यहाँ काम गर्नु थाल्नु? अहिले यहाँ खोलेको त 1 हुन लाग्यो। यो नाकाबन्दी भन्दा पहिला कति हुन्थ्यो कमाइ, के कस्तो छ अहिलेको अवस्था र पहिलाको अवस्था? पहिला त त्यति ऊ हामी त स्याउ पार्किङमा थियो, त्यति नहुन्थ्यो, अहिले चाहिँ पहिलाभन्दा अलिक भइरहेछ, राम्रो कमाइ भइरहेछ अहिले, राम्रो त के हुनु 2 के आइरहेछ। पहिला कति पाउनुहुन्थ्यो, 2 आउँथ्यो कति दिनमा पाउँथ्यो? पहिला चाहिँ मान्छे कम थियो, अहिले चाहिँ मान्छे ग्रुप नै बढिहालिदियो कि, अब 50-60 ग्रुप भइसक्यो, त्यो भएर चाहिँ अहिले चाहिँ 2-3 आइरहेको छ। के के समस्याहरू भएको छ तपाईँहरूको? गाडी कमाएको हुनाले पैसा पनि कम कमाइ हुन्छ, त तपाईँहरूलाई परिवार धान्न सजिलो छ त? छैन नि, आज या त पछिलाई के हुन्छ कि सहज हुन्छ कि भनेर मात्रै गर्नु खोजेको हो, नत्र त अहिले त यहाँको कमाइ लिएर यहीँ खानलाई मात्रै, हामी त गाडीबारतिर आउनुपर्छ, नयाँ भोलिदेखि नै गाडीबार उँदो भोलि गाडीबार चाह्यो,
अनि त्यहाँबाट फेरि यहाँ खाइ गर्दा त यहीँ खानु लायो मात्रै पछि अलिक सहज हुन्छ भनेर मात्रै उयो गर्नु खोजेको। हामीलाई समस्या छ, अब हाम्रो भनौँ न जुन पाउनुपर्ने रकमहरू पनि अब भनौँ के हुन्छ भने यो अब उहाँ जस्तो भएन यहाँ होइन। हामीले उहाँ एउटा गाडी बराबर 10,000 काम गर्थ्यौँ भूकम्पभन्दा पहिला, अहिले 5-7 वर्ष भयो भने भयो भूकम्प गएको होइन। त्यहाँ यहाँ अब स्थापना भयो, हामी भनौँ न यहाँ के भने अब अहिले 5,000 गर्नु परेको छ। ओके, अनि काम पाउनु कतिको गाह्रो छ त? पहिला गाडीहरू पनि बढी आउँथ्यो होला, अहिले कमाउँछ? गाडी बढी आउँथ्यो भनौँ न, हामीले भनौँ न ग्रुप थोरै थियो, अहिले चाहिँ भनौँ ग्रुप बढी हो। त्यही भएर हामीलाई अब ज्यान धान्न के घर पाल्नु बच्चाहरू पाल्नलाई घर गृह गर्नलाई मुस्किल परेको छ। थोरै ऊ भएपछि त ऊ हुन्छ, रकम पनि थोरै होइन त, त्यस कारणले गर्दाखेरि हामीलाई अलिकति समस्या थियो। स्थानीय जनप्रतिनिधिले पनि मजदुरको अवस्था दयनीय भएको र चौतर्फी असर कम गर्न नाकाबन्दी खुलाउनेतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका छन्। 2072 साल भूकम्प पछाडि अगाडि चाहिँ यो नाका एकदमै राम्रोसँग चलेको थियो। 2072 साल वैशाख 12 गतेको भुइँचालोले चाहिँ एकदमै तसनास भइकन यहाँको जनताहरूले चाहिँ एकदमै सङ्कष्टको घडीमा परिरहेका छन् यहाँको जनताहरू। स्थानीय तहको के अरे चुनाव पछि पनि अब हामी सकेसम्म यहाँको स्थानीय मिलेर हल्का उताबाट आउने व्यापार चाहिँ अब खुलेको छ, तर आयात निर्यात नै भए चाहिँ यहाँको जनताहरूले केही सेवा सुविधाहरू पनि पाउनुहुन्थ्यो। र पहिला त्योभन्दा अगाडि यहाँको जनताहरू भोटेपछि गाउँपालिकाको ठ्याक्कै जोडिँदाखेरि चाहिँ चिनको नाकाले गर्दाखेरि धेरै प्रख्यातमा भएको ठाउँ पनि हो भोटेपछि गाउँपालिका, र एउटा भौगोलिक क्षेत्रले हेर्दाखेरि चाहिँ यहाँको मान्छेले धेरै कष्ट खपेको छ। बर्खा लागेपछि एकदमै ज्यान बचाउनलाई बारबिसेसँग जुरेको पहिरो नकटुन्जेलसँग यहाँको मान्छेलाई ज्यान बचाउन नै एकदमै मुस्किल हुन्छ। जस्तो पहिलाको तुलनामा अहिले दिनमा 10 मात्रै गाडी आउँदो रहेछ, अथवा चिनले 10 कन्टेनर मात्रै एक दिनमा पठाउँदो रहेछ होइन, योभन्दा पहिला त्यसको सङ्ख्या अलिक बढी थियो, त्यसले गर्दाखेरि पनि जनतालाई केही सहज भएको हो कि भन्ने कुराहरू थियो। अहिलेको अवस्थामा जस्तो मजदुरहरू धेरै हुनुहुन्छ यहाँ होइन, काम गर्ने कन्टेनरको सामानहरू लोड अनलोड गर्ने, उनीहरूको समस्या के छ, के भन्नुहुन्छ उहाँहरूले तपाईँले? उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ भनेको बिहान अब जस्तै यो भोटेपछि गाउँपालिकाको हाम्रो चाहिँ के अरे लोडसङ्घको अब केटाकेटीहरू छ लेडिज जेन्ट्सै अहिले हालेछ भोटेपछि गाउँपालिकाले, बिहान जुरुक्क उठेदेखि घरमा एक कप चिया खाएर आउँदाखेरि कहिले बेलुका 8 बस्दाखेरि पनि एकजनाले पनि काम पाएको हुँदो रहेछ। अनि अब जनताहरू धेरै भइसकेपछि उनीहरूको ग्रुप हुँदो रहेछ, 7-8 ग्रुप हुँदो रहेछ होइन। त्यो ग्रुपमा चाहिँ उहाँहरूले काम गर्दाखेरि भागी लाउँदाखेरि कहिले चाहिँ अब 1,000+ कहिले 700 कहिले 400 पनि उहाँहरूले चित्त बुझाउनु परिरहेछ। र एउटा हिसाबले मैले चाहिँ यहाँको भोटेकुसी गाउँपालिका स्थानीयले चाहिँ अब यहाँको नाका राम्रो खुलोस् भन्ने त हाम्रो धारणा नै हो, तर अलिकति माथि केन्द्रबाट प्रदेश सँगै ऊबाटै नै नेताहरूको त अलिकति ध्यान आकर्षण नभएको हो कि जस्तो मलाई अलिकति मनन चाहिँ मलाई त्यस्तो लाग्छ। त्यस्तै तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत नारद गौतमले पनि नाकाबन्दीको असर मजदुरमा नराम्ररी परेको स्वीकारेका छन्। नाकाबन्दी पूर्व एकजना श्रमिकले महिनामा 20,000-25,000 कमाउने गरेको, तर न्यून सङ्ख्यामा गाडी चल्न थालेपछि निश्चय नै घटेर जाने उनले बताए। उनीहरूको कमाई अहिले 10,000-12,000 सीमित भएको उनले बताएका छन्। यस विषयमा आफूले पनि माथिल्ला निकायमा सूचना गरिरहेको तथा उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्थाले नेपाल सरकारलाई पहल गरिरहेको उनले खुलाएका छन्। पक्कै पनि अब तपाईँको आर्थिक गतिविधिमा सङ्कुचन आउँदाखेरि यसले भौमिक पर्याप्त प्रभाव त पार्ने नै भयो होइन। अब पूर्ण सङ्ख्यामा कन्टेनरहरू नेपाली कन्टेनर चल्न पाएनन्, चालक सहचालकहरू चाहिँ निष्क्रिय रहनु पऱ्यो, श्रमिकहरूले पनि फुल टाइम काम गर्नु पाएनन्, लगायत अब यहाँका होटल व्यवसायहरू पनि चल्न अलिकति चाहिँ अवरोध भयो होइन। त्यो त निश्चय नै त्यसको अवरोध त भएकै छ, समस्या परेकै छ, प्रभाव परेको छ। चिनिया पक्षले भनेअनुसार कोभिडको मापदण्डहरू यहाँले पुरा गर्नुभएको छ कि छैन, कस्तो अवस्था छ? सामान ल्याउने
प्रक्रियाहरू के कस्ता छन्? अहिले हाम्रो सामान ल्याउने प्रक्रिया तपाईँले पनि हेर्न सक्नुहुन्छ। चिन पक्षले कन्टेनर ल्याएर भितेरी पुलमा राखिदिनुहुन्छ, त्यसपछि त्यो कन्टेनर यताबाट नेपाली गाडीले त्यसलाई हुक गरेर, यसलाई हामी हुक एन्ड ड्रप सिस्टम भन्छौँ, त्यो गरेर यहाँ ड्राइपोर्टसम्म ल्याउने र ड्राइपोर्टमा लिएर आएर त्यसलाई चाहिँ अनलोड गरेर गोदाममा राख्ने र त्यो खाली कन्टेनरहरू फेरि चिनतर्फ प्रवेश गर्नको लागि 24 आवर पहिले गएर तपाईँको क्वारेन्टाइनमा बस्ने सिस्टम छ। ती कन्टेनरहरू यहाँ आइसकेपछि त्यहाँ हामीले फुल सेनिटाइज गर्छौँ, त्यसपछि भन्सार क्षेत्रलाई हामी रेगुलर रूपमा सेनिटाइज गरेका हुन्छौँ, होइन, स्प्रेहरू गर्ने, सोसल डिस्टेन्सको लागि चाहिँ यहाँका श्रमिक कामदारहरू सरकारवालाहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ निर्देशन दिने, सुझाव दिने गरेका छौँ र नियमित रूपमा ज्वरो नाप्ने, मास्क लगाउन चाहिँ अनुरोध गर्ने र जुन स्वास्थ्य मापदण्डहरू छन् तिनीहरू पालना गर्नलाई हामीले त्यो वातावरण बनाइरहेका छौँ। जसरी मानिसहरू अहिले हामी देख्न सक्छौँ भन्सार छिर्ने बित्तिकै धेरै सङ्ख्यामा मानिसहरू त्यहाँनिर काम पाइन्छ कि भनेर कुरेर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ सरहरू समक्ष कसरी दुःख व्यक्त गर्नुहुन्छ नि? उहाँहरूको माग नै त्यही छ कि अब धेरै सङ्ख्यामा गाडी नआउँदा अब हामी यहाँ चाहिँ होइन अब रोजगारीको लागि लिस्टिङ भएका श्रमिकहरूले पूर्ण क्षमतामा काम गर्न पाउनु भएन, उहाँहरूको मासिक आम्दानी पनि अब एउटा अपेक्षित स्तरसम्म पुग्न सकेका छैन, किन भन्दाखेरि काम नै न्यून भइसकेपछि त्यसले आम्दानी जेनेरेट गर्ने कुरा भएन, होइन, उहाँहरूको भने चाहिँ छिटोभन्दा छिटो चाहिँ अब नाका अझै बढी सुचारू गर्नु पऱ्यो, अरू पहल गर्नु पऱ्यो, स्थानीय तहबाट केन्द्र तहबाट के गर्न सकिन्छ यसमा हजुरहरू सबै लाग्नु पऱ्यो भन्ने नै उहाँहरूको अनुरोध रहन्छ। यसरी अपेक्षित आम्दानी भन्दाखेरि पहिला एप्रोक्सिमेटली कति जति हुन्थ्यो र अहिले कति जति छ, केही सारा जानकारी छ? त्यो ठ्याक्कै त मलाई अब भएन, होइन, अब त्यही सुने अनुसार पनि हुन्छ नि, अहिले फुल फिलमा चल्यो भने त एकजना श्रमिकले 20-25 हजार महिनाको कमाउन सक्ने अवस्था रहन्छ, तर अब न्यून सङ्ख्यामा चल्दाखेरि त निश्चय नै त्यो घटेर जाने भयो, 10-12 हजारमै सीमित भएको अवस्था छ भन्ने सुन्छु मैले। डेली वेजमै काम गर्नुहुन्छ? डेली वेजमै काम गर्नुहुन्छ। अब यहाँहरूले केन्द्र सरकारले र स्थानीय तहहरूले चाहिँ कसरी पहल गरिरहेको छ, यहाँको सूचनामा के छ? होइन, अब मैले पनि अब मेरो माथिल्लो निकायहरूमा जानकारी गराइरहेको छु, उद्योग वाणिज्य सङ्घका विभिन्न सङ्घ संस्थाहरूले पनि नेपाल सरकार मार्फत होइन कुटनीतिक पहल भइरहेको छ, नेपाल सरकारमा उहाँहरूले पनि आफ्नो विषयहरू राखिरहनु भएको छ, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, वाणिज्य मन्त्रालय, सबै मन्त्रालयले पनि आफ्नो तहबाट पहल गरिरहेको मैले बुझेको छु। चिनिया दूतावाससँग पनि केही कुराहरू भएको हो यहाँहरूसँग? मेरो तहमा त भएको छैन, तर माथिल्लो तहमा कुरा भइरहेको जानकारीमा छ। Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।